सो गाइस अब चाहिँ धान पछाड्नु आँटेको मैले पनि आपको क्या चाहिए बालक थैंक यू सो मच फॉर 900 सब्सक्राइबर्स सो हेलो एभ्रीवन वेलकम ब्याक टु माई युट्युब च्यानल वन्स अगेन कति दिन पछि फेरि मेरो नयाँ भ्लगमा स्वागतम छ सबैजनालाई। आज चाहिँ हाम्रो घरमा बिटा छ। बिटा भनेको चाहिँ धान पछाड्ने दिन होइन। आज अस्ति कति 3 महिना अगाडि रोपेको थियो हामीले धान, अनि आज चाहिँ धान पनि फल्यो। तपाईँलाई देखाउँछु है। आजको भ्लग चाहिँ त्यही हुनेवाला छ, अल अबाउट धान पछाडेको, द्याट इज बिटा। यसपालिको 2022 पनि एन्ड हुन आँटेको छ है। सो तपाईँहरू सन्चै हुनुहुन्छ होला है। म पनि एकदम सन्चै छु। अन्त गाइस विन्टर पनि लाग्यो है। तपाईँहरू कस्तो हुनुहुन्छ कमेन्ट गरिदिनुहोस्। आजको दिन हेर्नु सक्नुहुन्छ हो, यस्तो दामी घाम लागिरहेको छ। गाइस हेर्नु सक्नुहुन्छ, रुम पनि पठाएको छैन हो। अब एकैछिनमा रुम सुन पठाउने त्यहाँदेखि जाने हो गाइस चाहिँ। आजको भ्लग चाहिँ इन्ट्रेस्टिङ हुनेवाला छ, किप वाचिङ। सो अलराइट गाइस हेर्नु सक्नुहुँदैछ यहाँनिर चाहिँ बडा होइन आन्टीहरूले चाहिँ गर्नु हुँदैछ हो। यहाँनिर धानहरू थियो, हिजोको भ्लगमा अलिकति देखाइदिएको छु है। मङ्सिरमा कोदो धान पाक्छ दाल। यो चाहिँ अब धान काटेर 7 दिन 1 हप्ताहरू राखेर चाहिँ अब यसरी बिटा बाँधेर। यो चाहिँ उयो झर्दैन अन्त यहाँको धान चाहिँ झर्छ नि। अब भोलि झार्दा भोलि चाहिँ यसरी यहाँ राख्दा सुकाउँदाखेरि चाहिँ त्यहाँ गर्नु जानुहोस् नानी। खला हो यसमा चाहिँ धान पछाड्नुपर्छ भोलि। वाट्सअप यहाँ चाहिँ हाम्रो घरमा फलेको इस्कुस। आमा मम्मीजी चाहिँ यता हुनुहुन्छ, मम्मीजी वेलकम ब्याक भनिदिनु आमा। लु वेलकम ब्याक। ए 1-2 दिन भ्लगमा नबोलेको आमा त बिर्सेछ बोल्नु पनि। लु वेलकम ब्याक। वेलकम ब्याक गाइस। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। तपाईँहरूले सधैँ पनि अब म मेरो छोराको भ्लगमा आइरहन्छु र तपाईँहरू सबैजना सन्चै सुविस्तै हुनुहुन्छ होला। अन्त के सो गाइस लु यति नै हो। पापा चाहिँ सुतिरहनु भएको छ, आज ब्रेस्ट डे पापाको पनि हो। अनि अब माथि जानुपर्ने हुन्छ। म चाहिँ यो बोकिरहेको छु हो। यो चाहिँ किन भन्दा चाहिँ अहिले माथि मजाले भिडियोहरू बनाउनु पर्ने हुन्छ हो। त्यो भएर गाइस हेलो एभ्रिवान आइपुग्यौँ हामी। बडा डरलाग्दो हुनेवाला छ आज चाहिँ। लु यहाँनिर रेस्लिङ हुनेवाला छ, बडा र बडाको 2 जनाको बिचमा फाइट हुनेवाला छ आज गाइस। हेर्नु सक्नुहुन्छ धान पचाउनु हुँदैछ हो। धान चाहिँ चप्पल खोल्नु पर्ने हुन्छ यहाँनिर। अनि यो चाहिँ धान। लु बडा भनिदिनु हल्का लु यहाँनिर। सो गाइस यो चाहिँ धान हो है। धान हेर्नु सक्नुहुँदैछ। धानको नाम पनि के हो बताइदियो। के हो धानको नाम के हो बडा? कृष्णभोग बासमती। त्यो धान हो नि धान, यसको त नामै हुँदैन होइन। अन्त नाम किन हुँदैन यसको नाम? ए हुन्छ नाम कल्तुरे। ए गाइस यो धानको नाम चाहिँ कल्तुरे धान। यो 1 नम्बरको धान हो। यो चाहिँ फर्स्ट क्लास धान हो रे गाइस, फर्स्ट क्लास। सो गाइस यहाँनिर चाहिँ आन्टीले उयो गर्नु हुँदैछ। यो चाहिँ बिटा बनाउनुपर्छ हो। धान पछाड्दाखेरि चाहिँ यो बिटा अनि चाहिँ बोकेर चाहिँ तल लगेर चाहिँ बडाहरूले चाहिँ पिट्नु उयो पछाड्नु हुँदैछ हो। सो गाइस अब चाहिँ धान पछाड्नु आँटेको मैले पनि। यो चाहिँ धान हो है। एकदमै गरम छ हो। धान पछाडिसके होइन। अनि यो चाहिँ पडाल भन्छ होइन यसलाई चाहिँ।
यो पराल चाहिँ गाईले चाहिँ दामी खान्छ। तपाईँहरूलाई पनि पराल चाहिएको छ भने चाहिँ हाम्रो गाउँमा आइकन किनेर लानु सक्नुहुन्छ। एकदमै दामी दामी पराल पाउनुहुन्छ गाइस तपाईँहरूले पनि। अस्ति रोपाइ गरेको भ्लग त हेर्नुभयो होला हो। सो गाइस अब चाहिँ यसलाई बोकेर तल लानुपर्ने हुन्छ हो। टी ब्रेक। यति साह्रो गरम छ नि यार। आम्मामा समरै छ यहाँ गाउँमा त। हाम्रो गाउँमा छ समरै भन्दा पनि हुन्छ। आम्बो थ्याङ्क यू सो मच फर 900 सब्सक्राइबर। खुसी लाग्छ है गाइस 900 प्लस सब्सक्राइबर भएको छ। अब चाँडै नै पुगाउनुपर्छ 1K सब्सक्राइबर है। 1K युट्युब फ्यामिली। अब 1K मा चाहिँ एउटा दामी दामी सेलिब्रेसन ल्याएर आउँछु। एकदमै बबाल भ्लग होइन। एकदम दामी सेलिब्रेसन गर्नुपर्छ 1K मा होइन। सो किप सपोर्टिङ गाइस। ढाडे दुख्यो। फाइनली हामीले सकिसक्यो हो। सबै पराल चाहिँ यहाँ छ। अनि पहिला चाहिँ यस्तो यो प्लास्टिक पनि हुन्थेन। गाईको गोबरले चाहिँ यहाँनिर लिप्ने गर्थ्यो हो। तर अहिले चाहिँ अब सर्टकट छिटो मिठो फाइनली सकियो। अनि यो चाहिँ धान यति निस्के यसपालि 2022 को धान चाहिँ हाम्रो यति निस्केको छ। कति किलो जति चाहिँ होला हौ यसो इस्टिमेट? कति मुडी? 3 मुडी गाइस। मुडी भनेको चाहिँ यता नेपाली भाषाबाट चाहिँ यस्तो भनिन्छ हामीले हो। अनि मलाई पनि थाहा छैन, म पनि सिक्दैछु यस्तो कुराहरू होइन। पहिला त अन्त धान पनि त कहाँ मिलमा लान्थ्यो त अन्त होइन। ढिकुटी हुन्थ्यो, ओख्ली होइन ए ढिकी यस्तो खुट्टाले गर्ने पनि हुन्थ्यो है। त्यसलाई चाहिँ ढिकी भन्थ्यो। अन्त हातले गरे चाहिँ ओख्ली। अन्त तिनीहरू त आजकल त गाइस हो त्यस्तोहरू सबै हराएर गयो हुन्छ नि। अहिलेको जेनेरेसनले चाहिँ यस्तो सबै बिर्सिँदै पनि छ नि त। अब यस्तोहरू पनि देखाउनु जरुरी छ क्या युट्युबमा पनि तपाईँहरूलाई पनि। मलाई चाहिँ फेरि यस्तो भ्लगहरू गर्नु पुरा मनपर्छ क्या। खेती कामको भ्लगहरू हुन्छ नि। अब पछि गएर हेर्दाखेरि मजा आउँछ नि है। हाम्रो खेतीबारीमा चाहिँ यस्तो हुन्थ्यो भनेर होइन। शक्तिमान अलेक आपको क्या चाहिए बालक? यो चाहिँ हिमालपट्टि कचिया चाहिँ हिमालपट्टि राख्नुपर्छ। धान यतिकै हुँदै गर्छ हो। अन्त खाना खाने छुट्टी पनि भएको छ। आज खानामा के छ भनिदिनु न। भैँसीको मासु, साग, कालो दाल, खाना मुला र तिलको अचार। यो चाहिँ भैँसीको मासु विथ साग हो, कालो दाल। यो चाहिँ हामीले लन्च गर्नु आँटेको हो। बडा मिठो भयो दामी। मैले चाहिँ यसमै खाइदिएको। खाना पनि खाइसक्यो, जाँदैछ अब चाहिँ पुरा धुलो हुन्छ हो हम्काउँदाखेरि चाहिँ। त्यही भएर मास्क लगाइरहेको छु। सो गाइस यो चाहिँ हम्काउनु पर्छ है। किन हम्काएको भन्दाखेरि चाहिँ सबै यहाँको मैला धुलोहरू हुन्छ नि त्यो सबै उडाएको होइन। त्यहाँदेखि चाहिँ क्लियर धान हुन्छ होइन। क्लियर धान त्यो चाहिँ मिलमा लगेर पिसाउनु पर्छ है। पिसाएर चाहिँ मिठो परालहरू हुन्छ, बोटहरू पसेको हुन्छ, ढुङ्गाहरू हुन्छ नि, गर्नै पर्छ नि। सो गाइस मजा आउँदैछ होला तपाईँहरूलाई पनि हेर्नु हो। यहाँनिर चाहिँ धान अब नचाइ हुँदैछ। लु नाच्नु पर्यो। ए कस्तो बडा त्यसो गर्नु लु। भुसहरू सबै यसरी निस्किन्छ। नाङ्लोले गर्यो भने चाहिँ भुइँ सबै भुस हो। यो चाहिँ कामकै छैन अब होइन। यो चाहिँ एकदम अब हुन्छ नि सबै छानेको मैला धुलो पराल सबै निक्लेर चाहिँ यस्तो निक्लेको हुन्छ। फाइनली गाइस यो चाहिँ अलिकति पूजासुजा गर्छ होइन। यो चाहिँ सिमे भूमे, यो चाहिँ के हो? नगिनी सिमे भूमेको लागि अन्नको धनी, यो के धरती माताको धनी
अन्त उसको नाममा चाहिँ यसरी धान हामीले भरेर लानुभन्दा मान्छेको लागि हुनुभन्दा पहिला देउताको लागि हुनुपर्छ। देउताको लागि चाहिँ पूजा गर्नुपर्छ, चढाउनु पर्यो उसको नाममा। लु उसको नाममा है सबै अब उसको नाममा दिएर अब सिमेर भूमेको छुट्याउनु पर्छ। यो पाथीले चाहिँ यो यसरी 3 पल्टमा चढाउनु पर्छ। यो चढाएको अब यो चढाएको है। लु घाम अस्ताउनेपट्टि चाहिँ पिन फर्काउनु पर्छ। अनुहार चाहिँ पूर्वपट्टि फर्काउनु पर्छ। सिमे यो चाहिँ भूमे भनेको चाहिँ नाक नकेनी धरती माता यहाँ उनीहरूको भाग धरती माताको भाग। त्यो चाहिँ छुट्याइदिएको उहिले सृष्टिमा चाहिँ पानी पानीतिर नाक नकिनीले चाहिँ धरती बन्नेको उसको पूजा गरेर के हजुर त्यसले गर्दाखेरि चाहिँ सिमे भूमेको अन्न गर्दा चाहिँ सिमे भूमेको फर्स्टमा दिनुपर्छ। गाइस तपाईँहरूलाई पनि थाहा थिएन होला हो यस्तो हुन्छ भनेर, मलाई पनि आज फर्स्ट टाइम थाहा पाएको। निकै प्रोसेस त लामो रहेछ नि त है। अन्नको देशै कहाँ सजिलो छ, मान्छे यो अन्न छैन भने बाँच्नु सक्दैन होइन। हजुर त्यस्तो पूजाहरू चाहिँ होइन अब प्लेन साइडमा पनि गर्दा रहेछ। यस्तो रहेछ गाइस है। यो चाहिँ यसरी भर्नुपर्छ गाइस हो। यो चाहिँ यसो 4 पाती जान्छ। 4 पाती है। यो 4 पातीमा यो 3-4 पाती भर्दै भर्दै चाहिँ यहाँ मुरी पुराउनु छ। हजुर खोइ हेरौँ पाती चाहिँ यस्तो हुँदो है। त्यो टिनमा 1 टिन। अब कस्तो गरम हुँदो रहेछ यो त। 1 2 फाइनली गाइस है। अब यति कतिबाट कति किलो कति भयो अरे भनिदिनु त। मुरीमा 2 मुरी 15 पाती टक्कै यहाँ छ। एक बोरा हो यी फुल एक बोरा यी यहाँनिर यहाँ अन्त यहाँ अलिकति रहेको छ हो। यति चाहिँ फलेछ यसपालि। आन्टी यसपालि के हो उयो हो उन्नति भएको कि पहिलाको साल भन्दा हैन घटेको नि अलि घट्यो। सो गाइस यति चाहिँ फलेछ हाम्रो घरमा हो। अन्त मुसाले पनि खायो। कति पचाउँदा त थिएन त धानै है बडा, पचाउँदा धान कतिमा त धानै थिएन। आजको अब धान बिटा पनि अब सक्यो, थाकेर पनि लोड भइरहेछ हो। 2022 को चाहिँ खेती काम पनि सकियो अब यसपालिको चाहिँ। अब बोकेर लाँदैछ, मैले चाहिँ यो बोक्नुपर्छ। बडाले यहाँ छ, बडा बोकिसक्यो। ल जम तिमी पुरा हाल। सो अलराइट गाइस आजको भ्लग चाहिँ यति नैसँग। आजको भ्लग कस्तो लाग्यो है कमेन्ट गरिदिनुहोस् होला। एकदमै टायर्ड खालको दिन थियो हो, अहिले पनि पुरा थाकिरहेको छु। खानासाना पनि खायो अन्त अब चाहिँ सुत्नुपर्छ। फाइलहरू ल्यापटपमा जाँदैछ। अन्त गाइस तपाईँहरूलाई एउटा कुरा भन्नु छ है, थ्याङ्क यू सो मच फर 900+ सब्सक्राइबर है। मेरो युट्युबको फ्यामिली होइन 900+ सब्सक्राइबर भएको छ। 1K चाहिँ छिट्टो पुऱ्याउनुपर्छ। सो किप सपोर्टिङ। बाई गाइस, थ्याङ्क यू सो मच फर वाचिङ। किप सपोर्टिङ। सब्सक्राइब गरिदिनु नभुलिदिनुहोस् होला है। बाई।